हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइटी आइटिबेस्ट लर्निङ प्ल्याटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई एक्सपिरिएन्सियल इक्वेसन भन्ने च्याप्टर जुन चाहिँ हाम्रो अल्जेब्रा भन्ने पोर्सन अन्तर्गत पर्छ यो पढाइरहेको थिएँ र हामीले योभन्दा अगाडिको सिरिजमा के के गर्यौँ भनेर एकचोटि ओभरभ्यू दिनु पर्दाखेरि हामी चाहिँ गेम खेल्दै थियौँ है लङ क्वेसन एन्सरको गेम खेल्दै थियौँ र गेम खेल्ने क्रममा हामी के गरेको थियौँ भन्दा ब्रोन्ज लेभल कटाएर सिल्भर लेभलमा पुगेको थियौँ है अनि सिल्भर लेभलमा चाहिँ हामीले के के गर्यौँ लेभल वान के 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 गर्यौँ भन्दाखेरि यस्तो खालको इक्वेसन सल्भ गर्न सिकेको थियौँ यसलाई के के गर्नुपर्छ भन्ने टिप्स एन्ड ट्रिक्सहरू मैले दिएको थिएँ अनि यसमा चाहिँ हामीले क्यालकुलेटर चलाउन सिक्यौँ अर्को कुरा है अनि त्यस पछाडि यस्तै खालको क्वेसनहरू सिकेको थियौँ र आज पनि हामी यस्तै नै खालकै नै प्र्याक्टिस गर्छौँ है अलिक बढी प्र्याक्टिस गर्नुपर्छ क्या त्यही भएर यस्तै खालको प्र्याक्टिस गर्छौँ अनि त्यही सल्भ गर्नेछौँ ल आज पनि हामी लेभल वानमै काम गर्छौँ है त ल म कोइसन लिइसकेको छु मैले सुरु गरौँ अब लेख्छु म कोइसन है के भन्दैछ त कोइसनले भन्दाखेरि यहाँनिर यस्तो भनेको छ ल सल्भ गर्नुपर्ने अरे सल्भ भनेको फोको पावर एक्स प्लस वान बाई फोको पावर एक्स इक्वल्स टु सिक्सटिन होल वान बाई सिक्सटिन ल यस्तो भनेको छ अब तपाईँहरूले यसलाई एक्सको भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने अरे के के गर्न सकिन्छ होला त यसमा एकचोटि सोच्नुहोस् त के के गर्नुपर्छ के के गर्नु पर्ने होला भनेर अगाडिको सिरिज हेर्नुभएको भए क्वेडिक इक्वेसनमा लानुपर्छ भन्ने त तपाईँहरूले थाहा पाइसक्नु भएको छ तर अब यहाँ एक्स्ट्रा पनि अलिकति केही गर्नुपर्छ कि जस्तो लाग्छ मलाई यहाँ चाहिँ अब हेर्नुहोस् है पहिला सुरुमा मिक्स फ्रेक्सनलाई अर्डिनेरी फ्याक्सनमा चेन्ज गर्नु पऱ्यो अब मिक्स फ्याक्सन भनेको के हो भन्ने भन्नुहुन्छ भने यसरी यस्तो फर्ममा दिएको छ भने यसलाई हामीले मिक्स फ्रेक्सन भन्ने चलन छ यसलाई चाहिँ अर्डिनेरी फ्याक्सनमा लग्ने भनेको चाहिँ त्यही हाम्रो पहिलाको जस्तोवाला फ्याक्सन यस्तोमा चाहिँ लैजानु पर्ने हुन्छ है अब लैजाने कसरी दुईवटा तरिका छ एउटा छ दिमाग चलाएर अर्को छ क्यालकुलेटर चलाएर कुन चाहिँ सजिलो लाग्छ त्यही गर्नु है ल पहिला पहिला दिमाग चलाएर गरौँ यसलाई कसरी गर्न सकिन्छ त भन्दा अब सोह्र होल वान बाई सोह्र छ यो भनेको अब दुई तिनवटा तरिकाहरू छ है हेर्नुहोस् है म एकदम कुन चाहिँ सजिलो लाग्छ त्यही गर्नुहोस् है यसलाई नर्मल फ्रेक्सनमा लग्नु पऱ्यो भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ तलको डिनोमिनेटर टाइम्स अगाडिको प्लस माथिको कसरी गयो यो अर्डर हेर्नुहोस् है यसको कसरी के के हुँदो रहेछ स्वायटो घुम्दो रहेछ मल्टिप्लाई प्लस हुँदो रहेछ बुझ्नुभयो नि स्वाट घुम्ने है यो भयो अनि अब डिनोमिनेटर त दिएको छ त्यही नै हुनु पऱ्यो यो हुन्छ यसको भ्यालु निकाल्नुहोस् सोह्र इन्टु सोह्र भने कति होला सोह्र इन्टु सोह्र भनेको दुई सय छेपन्न हो र हो है दुई सय छेपन्न प्लस वान भनेको दुई सय सन्ताउन्न पो पुग्यो क्या है ल दुई सय सन्ताउन्न है दुई सय अब यदि तपाईँलाई यस्तै भ्यालु अब यहाँ त नचाहिएला तर बाहिर कतै चाहियो भने यस्तो मिक्स फ्याक्सनलाई चाहिँ हामीलाई नम्बरमा निकाल्नु पर्नेछ डेसिमलमा त्यस्तो छ भने केही सोच्ने होइन सिक्सटिन चाहिँ लेखिदिइहाल्ने अगाडिको लेखिदिइहाल्ने पोइन्ट वान बाई सिक्सटिन गर्ने भनेको यो पछाडिकोलाई चाहिँ फ्याक्सनमा क्यालकुलेटरमा हान्ने अथवा भ्यालु निकाल्न सकिन्छ भने निकाल्ने सा, अनि कति आउँछ क्यालकुलेटरमा आउँछ जिरो पोइन्ट जिरो सिक्स टू फोर टु फाइभ यो पछाडिकोलाई ल्याएर चाहिँ तल लेख्ने जिरो सिक्स टू फाइभ भनेर यो भयो डाइरेक्ट फ्याक्सनमा लेख्ने तरिका है अब अर्को कुरा सिक्छौँ हामी यो अहिले हामीलाई यस्तो खालको चाहिँ चाहिँदैन है अर्को क्यालकुलेटरमा चाहिँ कसरी निकाल्ने भन्ने हेर्छौँ है तपाईँहरूको यो क्यालकुलेटर भयो क्यासियो एफएक्स नाइन नाइन्टी वान यस् प्लसभन्दा माथिको मोडल चाहिन्छ है नाइन भन्दा माथिको मोडल त्यो भएन भने चाहिँ माथिको यो ट्रिक अप्नाउने है ल अब क्यालकुलेटर अन त हुन्छ सल्भ गर्ने बेलामा एकचोटि सिफ्ट थिच्नुहोस् त सिफ्ट थिचे पछाडि तपाईँहरूको क्यालकुलेटरमा यस्तो खालको बटन छ नि याद छ फ्रेक्सनको बटन यस्तो यो लेफ्ट साइडबाट सेकेन्डमा हुन्छ तलपट्टि क्यालको भन्दा ठ्याक्क तलपट्टि है सिफ्ट थिचेर यो बटनलाई थिच्नुहोस् त डिस्प्लेमा के आयो यस्तो आयो यस्तो बक्स बक्स तिनवटा स्क्वायर आयो होला है ल यु सा, 16 सा। 1, यो आइसके पछाडि हाम्रो अगाडिपट्टि के छ सिक्सटिन छ भने पछाडि वान सिक्स हान्नुहोस् अनि यो रिप्लेवाला बटनको यो साइडतिर थिच्नुहोस् त यहाँ वान सिक्स आयो होला अनि क्रसर चाहिँ यहाँ पुग्यो होला अब साइड थिचे पछाडि फेरि यहाँ कति हो यहाँ पनि वान सिक्स हो होइन यहाँ वान मात्रै हो वान हान्नुहोस् वान अब त्यस पछाडि डाउन थिच्नुहोस् त रिप्ले बटनमा तल पुग्यो होला क्रसर यहाँ अब यहाँनिर वान सिक्स छ वान सिक्स है यहाँनिर वान सिक्स आयो अब इक्कल्स टू थिच्नुहोस् त आयो होला टु फाइभ सेभेन बाई सिक्सटिन भनेर आयो होला यसरी हामीले क्यालकुलेटर युज गरेर पनि मिक्स फ्याक्सनलाई अर्डिनेरी फ्याक्सनमा लें, ल्याउ ल्याउन चाहिँ सकिन्छ है कुरा बुझ्नु पऱ्यो ल अब हामी सल्भ गरौँ अर फोको पावर एक्स प्लस वान बाई फोको पावर एक्स इजिकल्स टु टु फाइभ सेभेन बाई कति हो त्यो सिक्सटिन यो भयो है अब यसलाई के चाहिँ गर्न सकिन्छ होला त भन्दा यसो गरौँ न त यसलाई हामीले एल्सियम लिनको लागि माथि पुऱ्याउँ यो किन लिइन्छ भन्ने कुरा त बुझ्नुहुन्छ नि है फ्रेक्सनलाई एडिसन अथवा सप्रेक्सन गर्नको लागि डिनोमिनेटरहरू एउटै चाहिन्छ डिनोमिनेटर एउटै बनाउनको लागि न्युमिनेटर र डिनोमिनेटरमा एउटै नम्बरले ब्या मल्टिप्लाइ गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ यो यतापट्टि मल्टिप्लाई भएको हो कुरा बुझ्नु पऱ्यो है वान बाई फोरको पावर एक्स इजिकल्स टु टू फाइभ सेभेन बाई सिक्सटिन अब के गरौँ भन्दा क्रस मल्टिप्लिकेसन भन्ने चिज बुझ्नुहुन्छ नि क्रस मल्टिप्लिकेसन गर्दा यो गयो यता मल्टिप्लाई भयो यो गयो यता मल्टिप्लाई भयो ल मल्टिप्लाई गरेर हेरौँ त के के आउँछ फोरको पावर एक्स टाइम्स फोरको पावर एक्स कति हुन्छ होला टु टाइम्स टु टू स्क्वायर भएको जस्तो फोर एक्स टाइम्स फोर एक्स पनि फोर एक्सको स्क्वायर चाहिँ हुन्छ है प्लस वान यो त भयो उताबाट आएको सोह्रले यहीँ मल्टिप्लाई गर्छ इजिकल्स टु टु फाइभ सेभेन टाइम्स फोको पावर एक्स है यो भयो अर सोह्रले कसरी मल्टिप्लाई हुन्छ त ब्राकेटभित्र भने पछाडि यसले मल्टिप्लाई गर्छ मल्टिप्लाई गर्छ दुवैलाई मल्टिप्लाई गर्छ है ल मल्टिप्लाई गरेर हेरौँ के हुन्छ सिक्सटिन टाइम्स फोको पावर को पावर इस् टू प्लस सोह्र इजिकल्स टु टु फाइभ डट पावर एक्स है अब के गरौँ यो फोको पावर एक्सलाई स्वाट अगाडि ल्याउँ त के आउँछ सिक्सटिन अनि फोको पावर एक्सको पनि स्क्वायर माइनस किन किनकि यतापट्टि पोजिटिभ थियो यता आउँदा मा माइनस नेगेटिभ हुने भयो टु फाइभ सेभेन डट फोको पावर एक्स प्लस सिक्सटिन इकल्स टु जिरो अब के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ अब सकिन्छ भने सा नम्बर खोज्नुहोस् यस्तो नम्बरहरू खोज्नुहोस् जसको प्रडक्ट आउँछ सोह्र र सोह्र भनेको दुई सय छेपन्न अनि सम आउँछ माइनस टू फाइभ सेभेन मैले बुझिसकेँ यो माइनस टू फाइभ सिक्स र माइनस वान नै हो मैले बुझिसकेँ तर यो बुझिँदैन भने तपाईँहरूले क्यालकुलेटरमा पनि त्यही के मोड फाइभ थ्री हान्ने अनि सिक्सटिन हान्ने अनि टु फाइभ सेभेन हान्ने अनि सिक्सटिन हान्ने यसरी पनि निकाल्न सक्नुहुन्छ है यो भ्यालुहरू आउँछ त्यसरी पनि तर त्योभन्दा पनि पहिला गर्नु पा पर्ने काम भनेको यो फोर एक्स जुन छ यसलाई तपाईँहरूले लेट फोको पावर एक्स इजिकल्स टु ए भनेर चाहिँ सपोज गर्नुपर्छ अलिकति सजिलो हुन्छ है सपोज नगरीकन पनि गर्दाखेरि हुन्छ सक्नुहुन्छ भने गर्दा हुन्छ तर पनि गर्दाखेरि उचित हुन्छ है अलि राम्रो हुन्छ भनौँ न ल के भयो भन्दा सिक्सटिनको पा सिक्सटिन टाइम्स ए को स्क्वायर माइनस टु फाइभ सेभेन इन्टु ए किनकि फोको पावर एक्स भनेको मैले ए सपोज गरेको छु अनि प्लस सिक्सटिन इजिकल्स टु जिरो अब चाहिँ तपाईँहरूले भ्यालु राख्न सक्नुहुन्छ है 1, 6, को 2, 5, 6, A, वान सिक्स सिक्सटिनको स्क्वायर माइनस टु फाइभ सिक्स ए अझै माइनस वान पनि छ माइनस ए प्लस सिक्सटिन इजिकल्स टु जिरो अब यहाँ के गर्न सकियो त यो दुइटाबाट सिक्सटिन कमान लिनुभयो भने के हुन्छ त टु फाइभ सिक्स भनेको कति हो सिक्सटिन टाइम्स सिक्सटिन होइन ल सिक्सटिन कमन लिएँ मैले सिक्सटिन कमन आयो भने यहाँबाट सिक्सटिन मात्रै हो र ए पनि कमान लिनु मिल्छ सिक्सटिन ए कमान लिए अब यहाँ के हुन्छ भन्दा सिक्सटिन ए स्क्वायरमा सिक्सटिन त गयो ए पनि गयो बाँकी रह्यो ए माइनस टु फाइभ सिक्स ए भनेको के हो सिक्सटिन टाइम्स सिक्सटिन टाइम्स ए हो एउटा सिक्सटिन गयो एउटा ए गयो बाँकी रह्यो सिक्सटिन माइनस माइनसमा माइनस वान कमान लिएँ A, A मा, गयो, गयो, A माँणस माँणस ए हेर्नुहोस् है माइनस एमा माइनस त गयो बाँकी रह्यो ए मात्रै प्लस भनेको के हो माइनस टाइम्स माइनस गर्दा प्लस आउँछ एउटा माइनस गयो बाँकी रह्यो माइनस मात्रै सोह्र सोह्रमा त अब केही पनि गएको छैन वान गएको छ सोह्रै भयो जिरो हर अब यहाँ हामीले के गर्न सकिन्छ त यसलाई र यसलाई कमन लिन सकिन्छ ल कमन लिनुहोस् त के आउँछ ए माइनस सोह्र अनि सोह्र ए माइनस वान इजिकल्स टु जिरो अर ए माइनस सोह्र भइसके पछाडि हामीले के भन्ने भयौँ अब हेर्नुहोस् है यहाँ डट यो टाइम्स यो इकल्स टु जिरो भनेको छ नि कि चाहिँ अगाडिको जिरो हुनु पऱ्यो कि पछाडिको जिरो हुनुपऱ्यो हुन? त्यस हिसाबले कुरा गर्नुपर्दाखेरि के भन्न सकिन्छ आइदर ए माइनस सिक्सटिन इकल्स टु जिरो अर सिक्सटिन सिक्सटिन ए माइनस वान जिरो अब यो भइसके पछाडि हेर्नुहोस् है यो चिजलाई मैले स्वेट पछाडि लगेँ भने ए इकल्स टु सोह्र लेख्न सकिन्छ यसलाई पनि स्वेट अगाडि पछाडि लैजाउँ त ए इजिकल्स टु वान अर अब के गर्नु पऱ्यो भन्दाखेरि यो ए यसलाई चाहिँ तल डिभाइड गर्न पठाउनु भयो भने वान बाई सिक्सटिन हुन्छ है अब हामीले के भनेको थियौँ फोको पावर एक्स भनेको ए हुन्छ भनेको थियौँ भने पछाडि अर हामीले के गर्नुपर्ने भयो त यहाँनिर यस्तो गर्दा ठिक होला फोको पावर ए नै लेख्दा ठिक होला है फोको पाएरे फोको पावर एक्स लेख्दा सोह्र फोको पावर एक्स इजिकल्स टु वान बाई सोह्र अब के गर्ने क्यालकुलेटर समात्ने अनि चेक गर्न थाल्ने मैले अगाडि सिकाएको थिएँ नि यदि यो नम्बर मात्रै छ भने फोको पावर जिरोदेखि सुरु गर्ने चेक गर्न जहाँ गएर मिल्छ त्यहीँ रोकिने त्यही लेख्ने यदि यो फ्याक्सनको फर्ममा छ भने जान माइनस कि मा दे वान माइनस टू गर्दै जाने जहाँ गएर फोको पावरमा है किनकि अगाडि फोर छ नि त अगाडि फोर छ नि त त्यही भएर फोको पावरमा राख्ने जहाँ गएर मिल्छ त्यहाँनिर रोकिने है यदि तपाईँहरूको क्यालकुलेटरमा फ्याक्सन फर्ममा देखाउँदैन भने अर्को ट्रिक छ फेरि तपाईँहरूको अब कसैको क्यासियो त्यो अर्को साइन्टिफिक मात्रै खालको हुन्छ नि त्यस्तो क्यालकुलेटरमा पनि ट्रिक छ पहिला के गर्ने यसको भ्यालु निकालिहाल्ने वान डिभाइड बाई सिक्सटिन गर्ने भ्यालु आउँछ जिरो पोइन्ट सिक्स जिरो पोइन्ट जिरो सिक्स टू फाइभ भनेर आउँछ अनि के गर्नु पर्यो अब चाहिँ फोको पावर फ्रेक्सनमा छ नि त यहाँ त फ्रेक्सनमा भएपछि यिनीहरू राखेर रा चेक गर्ने हेर्नुहोस् है कुनले मिल्छ जस्तै फोको पावर माइनस वान राखेँ जिरो पोइन्ट टू फाइभ काम दिएन यसले फोको पावर माइनस टू राखौँ त ए आयो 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 ल यसरी चाहिँ सिक्स टू फाइभ नै आयो कुरा मिल्यो भने पछाडि के भन्ने यो वान बाई सिक्सटिनलाई चाहिँ के लेख्न पाइने रहेछ फोको पावर माइनस टू फोको पावर एक्स अब हेर्नुहोस् है बेसहरू एउटै भए पछाडि पावर एउटै त हुनु पऱ्यो एक्सिकल्स टु माइनस टू यहाँबाट एउटा आयो यतापट्टि पनि त्यसरी नै चेक गर्न सकिन्छ है फोको पावर वान राखेर हेरौँ किनकि यो त फ्रेक्सनमा छैन काम दिएन फो मात्रै आयो टु गरौँ ए रहेछ ल भने पछाडि फोको पावर टू भनेको सिक्सटिन रहेछ बेस एउटै भए पछाडि पावर पनि एउटै हुनु पऱ्यो ल यसरी चाहिँ हामीले एक्सको भ्यालु पत्ता लगायौँ है त सजिलो थियो कुराहरू यस्तै यस्तै हो, इस्ते इस्ते हो मजा कि मजा आउँछ सल्भ गर्नको लागि ल अब अर्को क्वेसन हेरौँ त के भन्दैछ अर्को क्वेसनले अर्को क्वेसन पनि यस्तै नै छ ठ्याक्कै ठ्याक्कै यस्तै नै छ तर अलिकति केही न केही चाहिँ तलमाथि गरेको छ है हामीले बुझिहालिन्छ त्यस्तो कुराहरू त ल हेर्नुहोस् है सेभेनको पावर एक्स यसलाई यसमा पनि सल्भ नै गर्नुपर्ने हो एक्सको भ्यालु नै पत्ता लगाउनु पर्ने हो यो भयो ल यसलाई अब के गर्न सकिन्छ होला त यसो दिमाग लगाउनुहोस् त सुरुमा मिक्स फ्याक्सन देखाएको छ भने चाहिँ अर्डिनेरी फ्याक्सनमा लग्नु पऱ्यो कसरी लग्ने स्वाय घुमाउने बुझ्नुहुन्छ नि यस्तरी घुमाउने भनेको त्यो अर्डरमा काम गर्ने भन्न खोजेको हो कि सेभेन टाइम्स सेभेन प्लस वान बाई वा सेभेन नै हुने भयो सात सता उनपचास प्लस एक बाई सात भनेको पचास बाई सात क्यालकुलेटरमा पनि सिफ्ट फ्रेक्सन थिच्ने भ्यालु राख्ने इक्वल्स टु थिच्ने सकियो है यसमा आयो भ्यालु पचास बाई सात अब यहाँ हेर्नुहोस् है सेभेनको पावर एक्स के भन्छ यसले त सेभेनको पावर माइनस एक्सले कसरी लेख्ने होला त सेभेनको पावर माइनस एक्स भनेको के हुन्छ त मैले के भनेको थिएँ भन्दा एकको पावर माइनस एम हुन्छ भने वान बाई ए पावर एम लेख्ने भन्नुको अर्थ यो हेर्नुहोस् न यो गयो तल अनि यो माइनस चाहिँ हरायो यो एम गयो यता तर के भयो यो डिनोमिनेटरमा गएर बस्यो त्यसरी नै के गर्नु पऱ्यो सेभेनको पावर माइनस एक्सलाई पनि वान बाई सेभेनको पावर एक्स लेख्नु पऱ्यो है त अब के गर्न सकिन्छ भन्दा एल्सियम लिने कुरा बुझ्नुहुन्छ नि यसले यसलाई मल्टिप्लाई गरेर हो त्यही गर्नुहोस् त के हुन्छ सेभेनको पावर एक्स टाइम्स सेभेनको पावर एक्स प्लस वान बाई सेभेनको पावर एक्स इजिकल्स टु फिफ्टी बाई सेभेन अब यसलाई के गर्न सकिन्छ त स्वाट क्रस मल्टिप्लाई गर्ने यता ल्याउने अनि यसलाई नि स्वायट यता ल्याउने सेभेनको पावर एक्स डट सेभेनको पावर एक्स प्लस वान टाइम्स सेभेन इजकल्स टु पचास इन्टु सेभेनको पावर एक्स अब के गर्नु पऱ्यो भन्दा मल्टिप्लाई गरिदिनुहोस् यसले यसलाई यसले यसलाई दुइटालाई मल्टिप्लाई गर्दा के आउने भयो त यो भनेको आउँछ सेभेनको पावर एक्स डट सेभेनको पावर एक्स डट सेभेन प्लस सेभेन वान जा सेभेन इजिकल्स पचास इन्टु सेभेनको पावर एक्स अब सेभेन टाइम्स सेभेन भनेको सेभेन स्क्वायर भए जस्तो सेभेन एक्स डट सेभेन एक्स भनेको सेभेन एक्सको होल स्क्वायर लेख्न पाइन्छ है त यो भयो बाँकी रह्यो सेभेन प्लस सेभेन इजिकल्स टु पचास इन्टु सेभेन एक्स के गरिदिनुहोस् भन्दा यो चिजलाई चाहिँ अगाडि लगाइदिनुहोस् त के हुन्छ सेभेनको पावर एक्सको स्क्वायर डट सेभेन माइनस फिफ्टी टाइम्स सेभेन प्लस सेभेन इजिकल्स टु जिरो भयो है अब के गरौँ भन्दाखेरि यहाँनिर एउटा कुनै लेटर भन्नुहोस् त सेभेनको पावर एक्सिकल्स टु एउटा कुनै लेटर के राख्ने होला एमएनओपी क्युआरएसटिभियु भी ल भी राखिदिएँ है अब भी राखेँ भनेदेखि हामीले के गरौँ लेट योस टु भी भयो भने भी स्क्वायर डट सेभेन माइनस फिफ्टी फिफ्टी भी प्लस सेभेन इक्वल्स टु जिरो क्वाटिक फर्ममा आयो के गर्न सकिन्छ होला त यस्तो नम्बर खोज्नु पऱ्यो जसको प्रडक्ट आउँछ सेभेन टाइम्स सेभेन भनेको फोर्टी नाइन र जसको सम आउँछ माइनस फिफ्टी थाहा भइसक्यो मलाई फोर्टी नाइन र माइनस वान नै हो यो ल यसरी तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ है क्यालकुलेटरमा अथवा अलिकति मेहनत गर्नु गर्नुपऱ्यो है चेक गर्ने सजिलो कुरा छ अर भी स्क्वायर माइनस सेभेन सरी डट सेभेन हो यो त डट सेभेन माइनस फोर्टी नाइन भी माइनस भी किनकि माइनस वान टाइम्स भी भनेको माइनस बी हुन्छ है प्लस सेभेन इक्ल्स टु जिरो अब के गरिन्छ भन्दा यहाँनिर हेर्नुहोस् है मैले यहाँनिर सेभेन भी कमन लिएँ सेभेन भी कमान लिएँ हेर्नुहोस् है भी स्क्वायर भनेको भी डट भी यस्तो हो सेभेन गयो बी गयो भी गयो बाँकी रह्यो भी माइनस फोर्टी नाइन भी भन्छ फोर्टी नाइन भी भनेको सेभेन टाइम्स सेभेन टाइम्स भी हेर्नुहोस् है अगाडि एउटा सेभेन आइसक्यो भी पनि आइसक्यो बाँकी रह्यो सेभेन माइनस मैले माइनस वान कमन लिएँ भने माइनस भीमा माइनस गइसक्यो बाँकी रह्यो भी ठिक छ प्लस भनेको के हो माइनस टाइम्स माइनस एउटा माइनस गइसक्यो बाँकी रह्यो अर्को माइनस ठिक छ अब यहाँ त सेभेन नै हुने भयो हेर्नुहोस् है से भी माइनस सेभेन भी माइनस सेभेन कमन लिइदिनुहोस् बाँकी रह्यो सेभेन भी माइनस वान इकल्स टु जिरो अब क्ये A. B. के भन्न सकिन्छ त ए डट बीकल्स टु जिरो भइसके पछाडि कि त ए जिरो हुनु पऱ्यो कि त बी जिरो हुनु पऱ्यो भन्नुको अर्थ के हो त इधर भी माइनस भी माइनस सेभेन इकल्स टु जिरो अर सेभेन भी माइनस वान इकल्स टु जिरो भन्नुको अर्थ भी इकल्स टु सेभेन अर भी वान यो भयो हर भीकल्स टु वान बाई सेभेन अब को भ्यालु मैले के भनेको थिएँ सेभेनको पावर एक्स भने पछाडि के गर्नु पऱ्यो सेभेनको पावर एक्सिकल्स टु सेभेन हर सेभेनको पावर एक्सइकल्स टु माइनस वान बाई सेभेन भ्यालु थाहा छ डाइरेक्ट लेख्नुहोस् थाहा छैन चेक गर्नुहोस् है सेभेनको पावर वान भनेको सेभेन नै हुन्छ र यो भनेको सेभेनको पावर के हुन्छ सेभेनको पावर एक्सिकल्स टु वान बाई सेभेनको पावर वान हो अब हेर्नुहोस् फेरि म तपाईँहरूलाई देखाउँछु तपाईँहरूले यदि यसरी माइनसमा भएको चिजलाई यो लेख्न सक्नुहुन्छ भने यो पावर भएको चिजलाई यसरी माइनसमा लेख्न नि त सकिन्छ नि भन्नुको अर्थ के थियो त यहाँनिर पोजिटिभमा छ भने यसलाई माथि लगेर नेगेटिभमा पनि लेख्न पाइन्छ है भन्न खोजेको हो अब हेर्नुहोस् त बेसहरू एउटै भयो भने अभियसली पावर पनि एउटै हुनु पर्यो दियर फोर एक्स इजिकल्स टु माइनस वान अब लास्टमा चाहिँ दियर फोर एक्सिकल्स टू यहाँबाट आयो एक्सिकल्स टु वान वानकोमा माइनस वान चाहिँ लेख्न नभेट्सिङ है ल सल्भ भयो सकियो यही हो है ल अब नेक्स्ट क्वेसन हेरौँ एउटा नेक्स्ट क्वेसनले के भनिरहेको छ भन्दाखेरि नेक्स्ट क्वेसन पनि यस्तै नै छ तर अलिकति चाहिँ बुझ्नुपर्छ के के कुराहरू धेरै गाह्रो छैन यो चाहिँ हाम्रो के छ भन्दा टाइप फर्स्ट अथवा यो हाम्रो फर्स्ट लेभलको लास्ट क्वेसन नै भनौँ यसलाई किन भन्दा यति नै हुन्छ लगभग लगभग सोधिने कुराहरू प्लस वान बाई थ्रीको पावर एक्स इजिकल्स टु एटी टू बाई नाइन भनेर भन्छ केही छैन यसमा त्यस्तो खासै डराउनु पर्ने के गरिदिनुहोस् क्रस मल्टिप्लाई हानिदिनुहोस् सिधै के आउँछ नाइन टाइम्स थ्रीको पावर टु एक्स प्लस वान इजिकल्स टू थ्रीको पावर एक्स टाइम्स एट्टी टू सकियो कुरा सकिसक्यो नाइन टाइम्स थ्रीको पावर टु एक्स प्लस नाइन इजिकल्स टू थ्री एक्स टाइम्स एट्टी टू अर यो थ्री एक्स यसलाई मैले अगाडि लैदिएँ भने नाइन टाइम्स अब एउटा कुरा चाहिँ ख्याल गर्नुपऱ्यो है के भन्दाखेरि M को पावर को पावर एन छ भने हामीले को पावर एमएन लेख्न पाइन्छ भने यसलाई हामीले के पनि लेख्न पाइन्छ को पावर को पावर एम पनि लेख्न पाइन्छ हेर्नुहोस् है यो जुन अगाडि छ अगाडि भएको एम यसलाई हामीले यता ल्याउन पनि पाइन्छ र यसलाई मैले भित्र लगेँ जब कि यो खासमा पहिला यो भित्र थियो अहिले यो बाहिर गयो यसरी पनि लेख्न सकिन्छ मैले यो किन बुझाइरहेको छु भन्दा यहाँनिर को पावर टु एक्स छ यसलाई मैले थ्रीको पावर एक्सको पावर टू पनि लेख्न पाउँछु किन किनकि यो रेटा त मल्टिप्लाई हुने हो मल्टिप्लाई भएर टु एक्स नै त आउँछ नि नाइन इजिकल्स टू थ्रीको पावर एक्स मैले त्यसलाई अगाडि ल्याउने पो भनेको थिएँ क्या है भने पछाडि माइनस थ्रीको पावर एक्स टाइम्स एटी टू इजिकल्स टु जिरो के गर्नु पऱ्यो थ्रीको पावर एक्सलाई एकछिनको लागि है एकैछिनको लागि कुनै एउटा सम्झिनुहोस् त लेटर के राख्ने होला एबिसिडी इएफजिएचआइजेकेएलएमएनओपिक्यु आर राखिदिउँ ल लेट थ्रीको पावर एक्सइकल्स टु आर राखौँ त्यसो भए के हुने भयो त देन नाइन टाइम्स को स्क्वायर प्लस नाइन माइनस आर टाइम्स एट्टी टू इजिकल्स टु जिरो अर नाइन आर स्क्वायर माइनस एट्टी टू आर प्लस नाइन इक्ल्स टू जिरो क्वटाडिक फर्ममा छ के भन्दैछ प्रडक्ट आउनु पऱ्यो अरे नाइन टाइम्स नाइन भनेको एट्टी वान सम आउनु पऱ्यो अरे माइनस एट माइनस एट्टी टू माइनस वान माइनस वान कुरा सजिलो हुन्छ यो एकदम प्र्याक्टिस गऱ्यो भने चाहिँ यो ठ्याक्कै थाहा पाइन्छ है यसको यस्तो हुन्छ भनेर त्यही भएर प्र्याक्टिस गर्न छोड्नु भएन है अलि बढी प्र्याक्टिस गर्नुपऱ्यो प्र्याक्टिस गर्दा प्रब्लम आउँछ थाहा छ मलाई प्रब्लम आयो भने चाहिँ नेपाल अनलाइन स्कुललाई सम्पर्क गर्न सक्नुहुन्छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कन्ट्याक्ट गरेर प्रब्लमहरू भन्न सक्नुहुन्छ है त ल हेर्नुहोस् त नाइन आर स्क्वायर रे मैले नाइन आर कमन लिन खोजेँ अब नाइन आर स्क्वायर भनेको के हो नाइन टाइम्स आर टाइम्स आर होइन नाइन आर त गयो बाँकी रह्यो आर एटी वान भनेको एटी वान आर भनेको एटी वान आर भनेको चाहिँ एट्टी वान आर भनेको नाइन टाइम्स नाइन टाइम्स आर एउटा नाइन गयो एउटा आर गयो बाँकी रह्यो नाइन यो भयो अनि आउँछ कुरा माइनस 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 कमान लिइसके पछाडि आरमा माइनस गइसक्यो बाँकी रह्यो यो अब त्यसमा त प्लस भनेको के हो प्लस भनेको माइनस टाइम्स माइनस हो एउटा माइनस गइसक्यो बाँकी रह्यो अर्को माइनस नाइन जिरो अब के गर्न सकिन्छ त यहाँनिर अर आर माइनस नाइनलाई कमन लिइदिनुहोस् त आर माइनस नाइन नाइन आर माइनस वान यहाँनिर वान कमन लिएको थियो यो भयो है अब के भयो ए डट बी जिरो जस्तो देखिन्छ ए डट बी जिरो हुने बेलामा कि ए जिरो हुनु पऱ्यो कि बिजिरो हुनु पऱ्यो त्यो भन्नुको अर्थ चाहिँ इदर आर माइनस नाइन जिरो यो भन्नुको अर्थ यो माइनस नाइनलाई यता लगियो भने आरिकल्स टु नाइन योलाई यता लगियो भने नाइन आरिकल्स टु वान हर आरको भेल्यु कति आयो नाइन नै ठिक छ यो भनेको त अनि यहाँनिर चाहिँ अर्को चाहिँ आरिकल्स टु वान बाई नाइन अब हाम्रो के को छ थ्रीको पावर एक्स भनिसके पछाडि आरको भेल्यु थ्रीको पावर एक्स थ्रीको पावर एक्सिकल्स एउटा आयो नाइन एउटा आयो थ्रीको पावर एक्सिकल्स वान बाई नाइन भने पछाडि हामीले के गर्न सकिन्छ त चेक गर्ने थ्रीको पावर यो हेर्नुहोस् त यो फ्रेक्सनमा छैन भनेपछि जिरोदेखि सुरु गर्ने जिरो काम दिएन थ्रीको पावर वान दिएन काम थ्रीको पावर टू, ओ, रही चा, को थ्रीको टू रही चा, हो ल रहेछ नाइन भनेको थ्रीको पावर टू रहेछ कुरा मिल्यो है अब हेर्नुहोस् त बेस एउटै भएपछि पावर त एउटै हुनु पऱ्यो भने चाहिँ एक्सको पावर एक्सको भ्यालु टू आयो त्यसै गरी यतापट्टि हेर्नु पर्दा अब यो त केमा छ फ्रेक्सनमा छ फ्रेक्सनमा भनेपछि माइनस वानदेखि चेक गर्न सुरु गर्ने थ्रीको पावर माइनस वान वान बाई थ्री काम दिएन यसले थ्रीको पावर माइनस टू हो दियो दियो ल थ्रीको पावर माइनस टू भनेको चाहिँ वान बाई नाइन रहेछ थाहा भयो नि है अब बेस एउटै भएपछि के हुनु पऱ्यो पावर पनि एउटै हुनु पऱ्यो एक्सिकल्स टू माइनस टू दियो फोर एक्सिकल्स टू माइनस टू सकियो है ल हामीले आज के गर्यौँ भन्दाखेरि यो लेभल थियो कता हो हामी आज ब्रोन्ज लेभल सक्काएर अब नेक्स्ट सिरिजदेखि हामी सिल्भरतिर जान्छौँ है ए सिल्भर सक्काएर गोल्ड गोल्डतिर है गोल्ड ल गोल्डतिर जान्छौँ है हामी यो लेभल सकियो अनि योभन्दा नेक्स्ट सिरिजमा हामी अर्को मोडल पढ्नेछौँ त्यतिखेर समस्या तपाईँहरू अहिलेसम्म पढेको कुराहरूलाई प्र्याक्टिस गर्दै गर्नु होला अनि प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू हामीलाई सुनाउन सक्नुहुन्छ अनि प्रब्लमहरू अलि धेरै छ भने चाहिँ हामीलाई फोटो खिचेर नाम लेखेर फोटो खिचेर तल लिङ्क दिएको छ फेसबुकको पेजको त्यसमा पठाउन पनि सक्नुहुन्छ अथवा यो नम्बरको वाट्सएप अरू भाइबरमा पनि हामीलाई त्यो फोटो पठाउन सक्नुहुन्छ हामीले तिनीहरूको भिडियो बनाएर युट्युबमा राखिदिनेछौँ अनि अरू अरू सब्जेक्टको पनि त्यस्तै केही प्रब्लम छ भने हामीसँग प्लेलिस्ट छ युट्युबको च्यानलमा प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ साइन्स अप्सनल म्याथ कम्प्युटर अकाउन्ट है अनि साइन्स पछाडि सोसियल इङ्ग्लिस यिनीहरूको पनि हामीले पढाएको छौँ है सबै विषयहरू छ प्लेलिस्ट एकचोटि चेक गर्न सक्नुहुन्छ सा है दामी छ प्लेलिस्टहरू हेर्नुहोस् त मजा आउँछ पढ्न है ल अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला अरूलाई प्रब्लम छ भने पनि हामीलाई भन्न सक्नुहुन्छ अरूको सा, प्रब्लम पनि सुनाइदिन सक्नुहुन्छ है अथवा उनीहरूलाई हामीसँग कनेक्ट पनि गराइदिन सक्नुहुन्छ तलको पेजको बारेमा भनिदिएर अरूलाई पनि सजेस्ट गर्नु होला अनि अरू अरू कोर्सहरू पनि अब एसएलसी सकिसके पछाडि चाहिन्छ नि ब्रिज कोर्सको कुराहरू अनि के पढ्ने को कुरा भन्ने कुराहरू पनि हुन्छ करियर गाइडेन्स त्यसको लागि पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि प्रोफेसनल कोर्सहरू आइटी रिलेटेड आइटी फन्डामेन्टल यस्तो चाहिन्छ भने पनि हाम्रो च्यानलमा छ अनि इङ्लिस पढ्न मन छ इङ्ग्लिस पनि छ है हाम्रो च्यानलमा सबै कुराहरू छ एकचोटि चेक गर्न सक्नुहुन्छ है अनि सबैलाई सजेस्ट गर्न सक्नुहुन्छ यति भन्दै बिदा माग्न चाहन्छु सेयर गर्न नबिर्सिनु होला अनि सब्सक्राइब बटन थिचिदिनु होला है त धन्यवाद